नमस्ते हजुरहरु समक्ष फेरि पनि म एउटा मुकबाङ लिएर आइसकेको छु। अनि आजको मेरो मुकबाङमा चाहिँ छ यो सादा भात, अनि एउटा चाहिँ अन्डा, यो पोलेको पापड, अनि यो चाहिँ मैले बोइल आलुलाई चाहिँ हरियो खोर्सानी प्याजहरु अनि के मिक्स गरेर चाहिँ अचार बनाएको छु। अनि यहाँ चाहिँ अदुवाको अचार, कोही बेला लसुनको बनाउँछु, कोही बेला अदुवाको पिसेर टमाटर मिक्स गरेर बनाएको छु। अनि यो चाहिँ मैले बोतलमा राखेको डल्ले खोर्सानी लसुन अदुवा पहिला नै मैले धेरै महिना अगाडि नै बोतलमा राखेको थिएँ, त्यही अचार हो, खाएर सकेको छैन अझै पनि। अनि यहाँ चाहिँ मुसुरी दालमा चाहिँ भिन्डी मिक्स गरेर बनाएको छु। पापालाई चाहिँ भिन्डी मिक्स गरेको दालहरू मनपर्छ, त्यही भएर चाहिँ मैले मिक्स गरेको छु, मिठै लाग्छ मलाई पनि। अनि यहाँ चाहिँ सादा पानी छ 1 कप, यति नै छ आजको मेरो मुकबाङमा। भोक पनि लाग्यो, अब चाहिँ म सुरु गर्दैछु खानु। मिठो लाग्छ यस्तो अचार मलाई, बोइल आलुको। सानो राख्नु पर्यो डल्ले खोर्सानी चाहिँ। यो अरू बोतलको भन्दा यो बोतलको चाहिँ झन् धेरै साह्रो पिरो छ। यहाँ अघि भने मैले लसुन अदुवा अनि अरू मसलाहरू पनि मिक्स गरेर मजाले यो खोर्सानीलाई अचार बनाएको, साह्रै मिठो छ, पिरो पनि पिरो। लु धेरै गन्थन नगरिकन अब चाहिँ म खान सुरु गर्दैछु। अनि हजुरहरूले चाहिँ लास्टसम्म हेरेर चाहिँ साथ दिनुहुनेछ भन्ने आशा गर्दछु है। सुरु गरेँ म चाहिँ अब। दामी भएछ। यस्तो आलुको अचार चाहिँ हजुरहरू कसलाई मनपर्छ कमेन्ट गर्नु होला। अदुवाको अचार खानुभएको छ कि छैन, खाने गर्नुभएको छ कि छैन। मैले त बनाउँछु, कोही बेला लसुनको, कोही बेला अदुवाको, आफूलाई जे इच्छा लाग्छ त्यसकै बनाएर खान्छु। अघिदेखि मलाई के बिर्से जस्तो लागिरहेको थियो कि करेला फ्राई गरेको थिएँ, त्यो नै बिर्सेछु। खाँदै भए पनि यसो केही नपुगेको जस्तो लाग्छ आजको खानामा मैले बनाएको चिजहरूमा। करेला पो छुटेछ, होस् यतिकै खान्छु, मिठै भइरहेको छ यतिकै पनि।
यस्तो अचार चाहिँ फर्स्ट टाइम नै बनाएको मैले। यस्तो बोतलमा अचार राखेको मिठो हुँदो रहेछ। यो फर्स्ट टाइम भन्दा पनि यो अदुवा लसुन मिक्स गरेर चाहिँ फर्स्ट टाइम बनाएको यो टाइपको अचार चाहिँ। अरू मुलाहरूको अरू त धेरै खालको बनाएँ, मिठो हुँदो रहेछ। दुईटा पो राखेछु खोर्सानी, एउटा राखेको त दुईटा आएछ। खोर्सानी खाने त आँटै आएको छैन आज मलाई टोक्ने त, किनभने यो अचारमा पनि खोर्सानी काटेर मिक्स गरेको छु, यो पिसेकोमा पनि छ। नखानु पर्यो त्यो त, सक्दिनँ रहेछ। यो अचारको चाहिँ हेर्दाखेरि नपत्याउँदो देख्छ। यसको यो लसुन अदुवा मसलाहरू मात्रै अलिअलि खायो भने पनि पुरा पिरो छ क्या। अहिले मलाई त्यस्तै भयो, यहाँ राखेको चाहिँ अलिक मुसमुस गरेर खाइदिएको त बेसी पिरो भयो नि। दामी भएको छ दाल। ढिलो ढिलो पाराले खान्छु म त खाना, अल्छी लाग्दो पो लाग्यो कि हजुरहरूलाई। है त साथीहरू, मैले चाहिँ आजको खाना खाइसकेँ। भात चाहिँ सबै सकेँ, अरू चाहिँ अलिक सबै चिज नै उब्रियो अरू चाहिँ। अनि मेरो आजको मुकबाङ भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु नभुल्नु होला। फेरि पनि अरू अलिक राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। अनि मेरो च्यानलमा कोही नयाँ भिजिट गर्नुहुँदैछ भने चाहिँ मेरो च्यानललाई नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। अनि भिडियो मन परेमा चाहिँ लाइक पनि गरिदिनु होला सबैजनाले। अनि अरू त के भन्नु र, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई।